नमस्कार साथीहरु, आज चाहिँ एसईई को अब रिजल्ट आउँदैछ। आज भन्नाले मंगलबार चाहिँ आउँदैछ हैन, भनेर पुरै मार्केटमा आइरा छ। रिजल्ट आउने नै छ, एसएलसी अब दिनै नपरेको एसएलसी को रिजल्ट कुरेर मान्छे कतिको आत्या छ, कतिको छटपट्या छ हैन, त्यो त समयले बताउला। र टियू को चाहिँ टियू को सबै निकायको क्याम्पसहरुको पढाई चाहिँ 15 गतेसम्मको लागि बन्द गर्नलाई भनिएको छ है। एसईई को बारे में राष्ट्रीय परीक्षा बोर्ड ने मंगलवार रिजल्ट एसईई को नतीजा सार्वजनिक गर्ने भनेर कुरा गरेछ है। राष्ट्रीय परीक्षा बोर्ड ने सोमवार पूर्व तैयारी को लागि परीक्षा बोर्ड डाकेको छ। राष्ट्रीय परीक्षा बोर्ड ने सोमवार भोलि सोमवार को लागि हैन परीक्षा बोर्ड को बैठक डाकेको छ। बोर्ड का सूत्र ने सोमवार बोर्ड बैठक में नतीजा सार्वजनिक गर्न आवश्यक पर्ने तैयारी का बारे में छलफल होने जानकारी दिएको छ है। जहाँ रिजल्ट आउँदैछ अब केसी कस्तो हुन्छ के हुन्छ भन्नको लागि त स्कुललाई थाहा हुन्छ। धेरैले त अब यो यस्तो यो कन्डिसन चाहिँ म कस्तो पनि लिन सक्छु भने स्कुललाई चन्दा दिनलाई कि अलिक पैसा भएकोहरूले स्कुललाई ए के छ त नि भनेर भेट्न गए यस्तो बोर्डिङहरूलाई होइन, चन्दा यसो स्कुललाई सहयोग गर्नु पऱ्यो, यस्तो गाह्रो साह्रो परेर कोरोनाले अब तलब दिन गाह्रो परेर टाइम छ, यसो चन्दा अलिक दिन जान्छु, रिजल्ट आफ्नो बच्चाको रियल चाहिँ अलिक माथि पुऱ्याइदिने भन्ने हो कि के हो, यस्तो लफडा हुन नि सक्छ। त्यो चिजमा सरकारले कसरी ध्यान दिइरहेको छ, त्यसलाई कसरी कन्ट्रोल गर्छ त, अरे पहिलेदेखि घुस चलिरहेको हुन्छ होला त्यही हिसाबले होइन। अब यो रिजल्ट दिने अलिक माथिको पोस्टकाहरूले कसरी हेरिरहेको छ, के गरिरहेछ त, यसको तयारी के छ, के छ यो कन्ट्रोल गर्ने, रोक्ने, चेक गर्ने। अनि देशमा विभिन्न ठाउँमा स्कुलहरू खोलिरहेछ र कुन ठाउँमा एउटा भानुमावि समथिङ एउटामा चाहिँ स्कुल खोलेपछि झन् फैलिएछ। यो खोल्ने नखोल्ने स्कुललाई कसले डिसाइड गर्ने टाइम दियो अहिले खोल्नलाई, यो त कोरोना यस्तो फैलिरहेछ अनि स्कुल खोल्ने उनीहरूले त धेरै माने बोर्डिङहरूले त पैसा मागिरहेछ, बोर्डिङ खोल्नलाई भनिरहेछ, घर घरै आइरहेछ होला, बच्चाहरू भर्ना गराउनु भनिरहेछ होला, उनीहरूले त पैसा चाहियो भन्यो। अनि आफ्नो बच्चाहरूको ज्यानको माया मारेर स्कुल पठाउने अभिभावकहरूलाई चाहिँ के भन्ने नि, आफ्नो बच्चाको ज्यानको माया जसलाई छँदै छैन, ए स्कुल जा, दुई दिन पढाइ छुट्यो, तिन दिन पढ दुई महिना पढाइ छुट्यो, ज्यान छुट्नेवाला छ त्योसित सरोकार छैन है, पढाइ छुट्यो वा त्यो। अनि कोही चाहिँ यति यस्तै बेला पनि लुकी लुकी ट्युसन, घरतिर लुकी लुकी ट्युसन पढाउने नि त्यस्तै, पढ्न जाने नि त्यस्तै, पढ्न पठाउने नि त्यस्तै, लुकेर गयो भने कोरोना लाग्दैन। यस्तै हो, यो कुरा यति नै हुँदैछ है। एसईको रिजल्टको बारेमा चाहिँ कमेडी जस्तो मैले एउटा पनि बनाएको थिएँ, एसईको चाहिँ होइन पहिला अर्कै जोक्सको बारे रिजल्टको बनाएको थिएँ, कमेडी चाहिँ के थियो, बाउ छोरा सुत्रिया बेला छोरालाई हट के भयो त्यो रिजल्ट भन्दा पब्लिस भयो, अरूको जस्तो हुन्थ्यो त्यस्तै भयो, कति मार्क्स ल्याइस् भन्दा यसले भन्दा बढी उसले भन्दा बढी, ए यसको पनि कम आएछ, फर्स्ट वाइक त थोरै आएको थियो यहाँ हुँ होइन, त्यसपछि यस्तै यस्तै गरेर कि अब रियलमा कम भएको छ भने मलाई बाउनमा हुने यहाँ हरिपर्द सायद रामे भन्न थाल्ने बाउले, ट्विस्ट एन्ड टर्न्स कमेडी मात्रै यस्तो भएर चाहिँ भएन। जस रियल आउँदैछ, अब स्कुलले कस्तो दिन्छ मार्क्स, सोचे जस्तो दिन्छ कि कसैले अब अरू टर्म त यस्तो फाइनललाई बबाल हान्छु भन्ने थियो भने फाइनललाई बबाल हान्ने कसरी, अब के हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी नै छ, देख्न बाँकी नै छ।